Checking for this mask checker for la. Right now we're at the area. Chipadi भन्छ नाइट आपको तल है गाइज चिपडी भन्छ कहाँबाट जाने हो उताबाट हामी चाहिँ आज पुलिसहरूसँग राइड जाने छ गाइज पुलिसहरूसँग राइड जाँदैछ भनेर हो guys, as you have seen in the title, as we are going to Indrathan, so good bajirasa. So this is my cup. So like this. So Indrathan नाममा चाहिँ यहाँ रेस्ट गर्नुपर्छ guys. यसको लोकेसन देखाइदिए नि गाइजहरुले. So cliche, I see the sparks you throw my way. I know your name is written on everyone's mind. Your whole show is captivating me, but don't think that I can see right through that disguise. But when you got close to me, you had me falling so. So guys, this is my cup. Program चाहिँ हाम्रो मुनि छ आज कुदाउनु भयो माथि बाटो चाहिँ अहिले बबाल छ गाइस यहाँ तल मात्र यस्तो बाटो चाहिँ माथि चाहिँ अहिले बबाल पिच छ यो म्यान म त्यहाँ जानुपर्ने So today we have only 2 bikes already petrol छैन अनि म चाहिँ पछाडि we are going to के अरे चाहिँ इन्द्रथान है सर्ट राइड टाइपको भनौँ न आम्मा हो यसको बाटो त मजाको बनाएको छ यहाँ त कस्तो हिलो भयो यार यहाँ अन्त पानी पनि सिजन हो नि त ए यता घुम्जान्ला माथि ऊ साथी छ घरमा हस् रिसु दाइ भेट्छ क्या उहाँ चाहिँ अब को भन्ने अब सक्षम ब्यान्ड मेम्बर हो है सो हेलो व्हाट इज अप एभ्रीवन दिस इज योर बोय I hope you guys are doing well as I am today and I would first like to welcome you guys back to my YouTube channel I Stream. So इन्द्रथान त म पहिला पनि गइसकेको छु होइन खतरा ठाउँ छ है अब यो चाहिँ अब एउटा भ्लग बनाइदिउँ भनेर जाउँ लगाएको हात चाहिँ हामी सर्ट राइड टाइपको भनौँ न होइन सो गाइज वाच टिल द हिँड्दै माथि बब्बाल ठाउँ छ सो आज वेडनेसडे आज कति बजे थाहा भएन ल So guys, हामी चाहिँ एकछिन यहाँ बस्यो है You can see the view there है बबाल छ भ्यू चाहिँ बाटो
अहिलेको यताको बाटो आयो भने यहाँबाट निस्किन्छ है गाइस Hard baby, yeah now I get it. You got heads turning, and you don't even try. Well, would you look at that? My glass is empty, How about I get another drink, baby? Okay, I get it. You got fire burning, ल के भयो बाटो यसको यसो दवाई दिखा ओए ल पहिला सर यो चिज हुन्छ नि खास यहाँ But I don't think this could be something that becomes a thing. Maybe just for tonight, then I'll be over you. But when you got close to me, you had me falling so hard, baby. Yeah, now I get it. You got heads turning, and you don't even try. Well, would you look at that? My glass is empty, How about I get another drink, baby? Okay, I get it. You got fire burning, right there in your eyes. Oh yeah. चेकिङ सर्भिस चाहिँ सबैले खाँदैन मार्क्स चाहिँ गर्छ क्या मार्क्स पास छ मार्क्स चाहिँ गर्छ जस्तो लाग्छ मलाई हाल्नु पर्यो नि जाउँ हजुर यति भिडियो खिच्न जान्ला त्यो भिडियोको लागि जान्ला हो भिडियोको लागि भिडियो अर्को बाटो कहाँ छ के होइन यता बसेर आउनु जान्छ जस्तो एकछिनमा उता पैसा आउँछ उता भित्र जङ्गल छ यिनीहरू जान्छ जस्तो एकैछिन त्यहाँ पनि ट्रेकिङ त होला बेलाको बेला यिनीहरूले पठायो फेरि
के त्यो चाहिएको गाइस पाउन नपाएर क्या अब उता माछामा आइज उता जङ्गलभित्र छिराउ न गाइस पुलिसले रोक्यो कस्तो बेलामा घुम्न आएछ नामको के हो यहाँ कस्तो बेलामा घुम्न आउनु भइरहेको फेरि आजदेखि नै रहेछ त बन्द फेरि अब स्विमिङ पुल जाऊँ न त्यहाँ स्विमिङ पुल नजिक छ सीता पाइला नि जाउँला नि चटपट सटपट खाँदा नि राति गए पनि गाइज हाम्रो चाहिँ माथि पठान होइन यो चाहिँ हाम्रो कुशल महर्जन इन्स्टामा चाहिँ कुशल महर्जन छ यसको अनि यसको तेरो कुन बाइक रह्यो है कुन बाइक रह्यो Look at people and I wonder all day, who are you and you are not the one in your way. And then I think about myself and I stayed. I'm a pretty boss, look almost your brain waves. I'm a freak in the sheets. So guys, अब चाहिँ हामी तल जान्छौँ है उता त्यो पुलिसहरू बसिरहेको के ट्राफिक के अरे पुलिसहरू नै बसिरहेको त्यहाँ सो हामी जानु पाएन त्यहाँ सो यति नै है राइट सर्ट राइट भनौँ है गाइस अब चाहिँ हामी तल जान्छौँ अनि अब यो तल गएको भिडियोहरू हल्का खिच्छु अब भ्लग यति नै हुनुभयो गाइस फेरि पुलिसहरू रोकिदिरहेको कस्तो चिज भने साइडको सो यु गाइज क्यान इन्जोय द नेचर है बवाल छ यहाँको शीतल छ है गाइस यो के हो यो खै यो के भन्छ यसले खै के हो थाहा छैन गाइस ओह सो गाइस अब यहाँ पनि एउटा भ्यू टावर छ है यहाँ ल यहाँबाट गाइस भ्यू हेर्नु भ्यू बवाल छ नि भ्यू हेर्न त्यही भन नि अब कस्तो झ्याउ हेर्नु यहाँबाट कहाँ पुग्छ यहाँबाट कहाँ पुग्छ है यहाँबाट कहाँ पुग्छ बवाल हो सर यो के हो यो so guys and don't forget to like share and subscribe to the channel and also press the bell icon सही भ्यू छ guys सही भ्यू बब्बल भ्यू छ guys and guys don't forget to subscribe to the channel right? Also press the bell icon right? I'ma grab an ass if you want it. Best you ever had, give it to you live. So don't forget to like, share and subscribe to the channel है हल्का भनी इन्फर्मेटिभ भयो भने अब राइट जानु खोज्या हो माथिसम्म जानु खोज्या हो है अब अनफर्चुनेटली पुलिस स्टप अस सो नोवरी अर्को बेला जाउँला हैन कुदाइसकेको छैन खै आज अब के हो थाहा छैन है बन्दा भन्छ हुन्छ काठमाडौँमा पनि इट्स इन्क्रिजिङ है डे बाई डे अब हामी यहाँ खटाउँछौँ काम जान्छौँ थाहा छैन होइन यो पार्ट चाहिँ यहीँ इन्ड गरिदिन्छु म अर्को पार्टमा भेटौँला कहीँ गयो भने त्यो 24 एनर 1 है हजुरहरूले पुरानो भिडियोहरू पनि हेर्नुभयो होला है मेरो नगरकोट राइडहरू यताउति सो अल्सो कमेन्ट डाउन बिलो है कुन ठाउँ छ भनेर आई विल ट्राई टु गो देयर सो गाइज अब चाहिँ हामी स्विम्बु जाने प्लान भएको छ है यहाँबाट सिधै स्विम्बु जाने प्लान भएको छ आई डोन्ट नो वी विल गो अर नट है म लास्टमा हल्का स्लिप हालिदिन्छु गयो भने गएन भने त्यही हो गाइज
So guys, this is don't forget to like, share and subscribe to the channel, and also stay tuned for another one. So love you all guys, bye bye, take care. So guys, I'm vlogging in gardens. This is your boy signing out. Peace, the Nepal. Thank you guys. Thank you for watching. Psycho. दिउँसो नखा भने मान्दैनस् तैँले छ्याप भराउँछस् दिउँसो